नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। रातोपाटी टिभीको न्युज रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला तपाईँले हामीलाई संसारबाट हेरिरहनु भएको छ। कार्यक्रम सेलिब्रिटी टक तपाईँले आफ्नो सुविधाअनुसार रातोपाटी टिभीको युट्युब पेजमा पनि हेर्न सक्नुहुनेछ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी कार्यक्रममा विभिन्न कला क्षेत्रका विभिन्न व्यक्तिहरूलाई स्टुडियोमा निम्ताएर कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज हामीले नेपाली गीत सङ्गीत क्षेत्रका एक जोडी, उहाँहरूको गायनमा मात्र होइन रियल लाइफमा समेत सहकार्य रहेको छ, हजुर, उहाँलाई निम्त्याएका छौँ। उहाँहरू हुनुहुन्छ गायिका टिका प्रसाई र गायक लेखराज गुरुङ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू, धन्यवाद। कस्तो भइरहेछ सहकारी, गायनको सहकारी दुईजनाको? हामी सहकारीबाटै अगाडि बढेको, 61 सालमा भेट भएको र त्यस पछाडिको गीतहरू डुएट सङ्गहरू चाहिँ हामीले एल्बमको अनि मुभीहरू सँगसँगै गाइरहेका थियौँ। यो सामाजिक सञ्जाल अलिकति नेपालमा फस्नेपछि चाहिँ अलिकति कम भइरहेको थियो र अहिले हामीले नसकिने भयो बोलको गीत लिएर आएको छौँ। लेखराजी मेरो आवाज जस्तो दुवैजनाको गायनमा नसकिने भयो गीत हालै 2-3 दिन भयो मात्र सार्वजनिक भएको, होइन? हजुर। कस्तो भइरहेछ? एकदमै राम्रो भइरहेछ, फिडब्याकहरू एकदम राम्रो आएछ, युट्युब भ्युज पनि राम्रै गइरहेछ, हामीले सोचे जस्तै भएको छ भन्नुपर्छ। पछिल्लो समय लेखराज सर चाहिँ केमा व्यस्त हुनुहुन्छ बढी? म पहिला चाहिँ म रेकर्डिस्ट पनि थिएँ, होइन, केही समय त्यतापट्टि पनि बिताएँ, लाइभ गीत गजलहरू पनि गाउँथेँ अनि त्यता पनि व्यस्त थिएँ। अहिले चाहिँ म हाल चाहिँ अहिले म स्कुलहरूमा म्युजिक पढाउँछु, स्कुल सङ्गीत सङ्गीत सिकाउँछु। टिकाजीको व्यस्तता चाहिँ केमा छ बढी? मेरो चाहिँ त्यही हो, रेकर्डिङ अनि प्रोग्राम, त्यही नै हो मेन त। जस्तो मेला महोत्सवको समय पनि त हो नि अहिले, होइन? हजुर, त्यही हो, प्रोग्राम अनि रेकर्डिङ, मेला महोत्सवहरू अनि त्यही हो, अब गीतहरू म्युजिक भिडियोहरू भइरहेको हुन्छ, त्यसको लागि प्रमोसन हामीले अब विभिन्न टेलिभिजन होइन अनलाइनहरूमा इन्टरभ्यू यसरी नै यो हप्ता नै 4-5 भिडियोहरू आइसकेको छ, होइन? त्यही हो, डेली दैनिकै यसरी नै बितिरहेको छ। सर स्कुलमा सङ्गीत पनि सिकाउनुहुन्छ, त्यो हिसाबले मेला महोत्सव जान चाहिँ अलिक भ्याउनुहुन्न कि क्या? होइन, भ्याउँछु, स्कुलहरूलाई पनि मेला हुन्छु। अब यो फागुन महिना चाहिँ मेरो लागि अलिकति व्यस्त हुन्छु, यो समय चाहिँ प्यारेन्ट्स डेको यानि कि त्यो अभिभावक दिवसको बेला हो। स्कुलले हामीलाई त्यही एउटा वर्ष दिनमा एउटा प्रोग्राम गर्नुपर्ने हुन्छ हामीले चाहिँ स्कुलको लागि, अनि त्यही भएर फागुन चाहिँ अलिक व्यस्त हुन्छु, अरू बेला त म भ्याउँछु। जस्तो नसकिने भयो गीत मैले पनि सुने, होइन, राम्रो दुवैजनाको सहकार्य राम्रो देखिन्छ, होइन? अब रियल जिन्दगीमा पनि सहकार्य गरिरहनु भएको छ, कस्तो चलिरहेको छ रियल जिन्दगीको सहकार्य चाहिँ? म चाहिँ हाम्रो जिन्दगी स्मुथ चल्या छ भन्छु, त्यसै एक्सप्रेस पनि होइन, होइन, रोकिँदै पनि होइन, एकदम स्मुथली हामी एकदम रमाइलो गर्दै जिन्दगीको गाडी अगाडि बढिरहेछ। टिकाजी के भन्नुहुन्छ? त्यही हो, अब एउटै फिल्डमा छौँ होइन, म्युजिकमै, र एकअर्काको सपोर्ट, साथ, एकअर्कालाई बुझ्ने होइन, त्यो नै मेन हो, त्यो एकदमै पाइरहेको छु। मैले पनि सायद कमी गरेको छुइनँ जस्तो लाग्दैछ। कति भयो सँगै एकअर्काको साथमा रहन थाल्नु भएको? बिहे गरेरै अगाडि बढेको चाहिँ 12 वर्ष कम्प्लिट हुने रहेछ सर, अहिले 12 हिँड्दै रहेछौँ। भेटघाट भएकोसम्म जोड्ने हो भने चाहिँ 14 वर्ष भयो होला। जस्तो टिकाजी बाहुनको छोरी होइन, हजुर गुरुङको छोरो, प्रेम विवाह होइन, सहज त भएन होला नि त्यति बेला पनि? मेरो घर परिवारबाट चाहिँ त्यस्तो केही पनि थिएन खास, अलिकति यतापट्टिबाट केही असहज कुराहरू आएको थिए जसको फलस्वरूप हामी भागी विवाह गऱ्यौँ। विवाह पश्चात सबै नर्मल नै भयो भनौँ न, हामीले असारमा भागी र विवाह गऱ्यौँ, अब भदौमा त हामीलाई बोलाएर टिका लगाइदिइसक्नु भएको थियो, त्यसपछि सबै कुरा नर्मल छ। टिकाजीको चाहिँ घर परिवारले कसरी हेर्नु भएको थियो प्रेमलाई? मेन त कस्तो भने, म काठमाडौँ आउनुको कारण होइन, हाम्रो फ्यामिली नै काठमाडौँ आइसकेको थियो,
जुन चाहिँ एउटा एम लक्ष्य लिएर हामी उताबाट सबैजना सिफ्ट भएको थियौँ पढाइ अनि म्युजिकलाई चाहिँ अगाडि बढाउने भनेर. हामी दुईजना चाहिँ त्यही म्युजिककै सिलसिलामा भेट भएको थियौँ, तर हाम्रो प्रेम चाहिँ त्यस्तो दुई तीन वर्षसम्म भएको थिएन, चिन्जान मात्रै भएको थियो. रियालिटी सोहरूमा चाहिँ हामी अब सँगसँगै भइराखेको भएर चाहिँ हल्का अब घरमा आउने जाने फ्यामिली नै जस्तो हुनुहुन्थ्यो, र त्यस पछाडि चाहिँ अब बाहिर उदी अब प्रायः जसो प्र्याक्टिसको टाइम या कतै केही छ त्यस्तो छ कि त्यस्तो नहोस् भनेर चाहिँ मम्मीले सम्झाउनु भएको थियो. त्यो हुँदाखेरि चाहिँ अनि चाहिँ मलाई याद भयो कि त्यस पछाडि चाहिँ मैले पनि मनन गरेँ. पछाडि फेरि सोध्नुभयो अनि हो भनेको थिएँ मैले. त्यस पछाडि अब त्यो समय सिचुएसन होइन वातावरण धेरै कुराले असर पार्यो, र त्यस्तो बिहा गरिहाल्ने सिचुएसन पनि हाम्रो थिएन, के भन्छ हामीले सोचेको पनि थिएन, र एकअर्कालाई बुझ्दा बुझ्दै अब मन साट्यो होइन. तर पछाडि चाहिँ त्यही हो, घरमा अब उहाँको पनि त्यति सोच थिएन नि होला, तर अब उहाँले चाहिँ बाहिर जाने प्रोसेस गर्नुभएको रहेछ, र यता फेरि थाहा पाइसके पछाडि मलाई अलिकति त्यस्तो गर्नु हुँदैन भनिसके पछाडि झन् अलिकति त्यो रबर हुन्छ नि मजाले तन्काए पछाडि चुडिन्छ नि, त्यो अवस्था सायद भयो होला. अनि हामी अगाडि बढेको थियौँ, त्यही नै हो. कहाँ भेट भएको थियो पहिलोचोटि, याद छ होला? पहिलो भेट केबी फिल्म्स प्रालीमा भएको थियो, टाउन खेल होला सायद, त्यो बाँडेगाउँभन्दा त्यो हाम्रो अन्ताक्षरी भन्ने कार्यक्रम त्यहाँनिर रेकर्ड हुन्थ्यो, सुटिङ हुन्थ्यो, स्टुडियोमै भेट भएको हो. त्यो कार्यक्रम चाहिँ टिका भण्डारी दाइले चलाउनुहुन्थ्यो, केबी फिल्म्स प्रालीले नै त्यो एनडिबीमा आउने कार्यक्रममा म पनि एज अ पार्टिसिपेन्ट्स गएको थिएँ. टिकाजी पनि पार्टिसिपेन्ट्स जानुभएको रहेछ. फर्स्ट टाइम देखेको चाहिँ त्यहीँ हो, चिन्जान त्यहीँ भयो. हजुर, भनेपछि पहिलो प्रेम प्रस्ताव चाहिँ कसले राख्यो? त्यस्तो प्रस्ताव नै भनेर खुले लाम चाहिँ प्रपोजै गर्ने भनेर चाहिँ गरिएन. काम गर्ने क्रममा धेरै हामीले सहकार्यहरू गऱ्यौँ, गर्दै जाँदाखेरि अब हामी अब सँगसँगै हिँडेको देख्दाखेरि अब इभन समाजले त भन्ने नै भयो, अब मम्मीले समेत भन्नुभएपछि होइन, त्यो भएपछि चाहिँ प्रस्ताव भन्दा पनि धेरै चाहिँ अरू अरूकै थ्रुबाट त्यो कुराहरू आइसकेपछि ए हो त है, हामी पनि साँच्चै सहकार्य गरेर अगाडि बढ्न सकिन्छ कि क्या हो भन्ने टाइपको फिल भयो. र सायद प्रस्ताव मैले नै राखेँ क्या होइन, सिधै भने भइहाल्यो, किन लजाउनु, 12 वर्ष भइसक्यो. जस्तो टिकाजी भनिदिनुहोस् त्यति बेला कस्तो अहिलेको जस्तो डेटिङ जाने होइन भेटघाट हुने त्यस्तो माहौल बन्थ्यो कि भन्ने थिएन? त्यस्तो थिएन, किनभने उहाँले अघि भन्नुभयो नि उहाँ फुल्ली म्युजिकमै हुनुहुन्थ्यो, म पनि म्युजिकमै थिएँ, प्लस पढाइ पनि थियो, अनि विभिन्न रियालिटी सोमा चाहिँ अब त्यो कुनै पनि छुट्ने थिएन. अनि स्ट्रगल टाइम त्यो अलिकति पनि टाइम चाहिँ अलिकति पनि पाइँदैन थियो. उहाँको त आफ्नो झन् सेड्युल त्यस्तो थियो, मेरो पनि आफ्नो. र त्यतिखेर त अब अहिलेको जस्तो खुलेको समाज पनि थिएन, धेरै कुराहरू खास त दिमागमा त्यो कुरा नै थिएन जो हामी प्रेममा छौँ भन्ने नि थाहा थिएन होइन. सँगसँगै कामहरू गर्दाखेरि रियालिटी सोहरूमा चाहिँ सँगसँगै हुँदाखेरि सँगसँगै मलाई चाहिँ अब कस्तो फिल हुन्थ्यो भने सुरुमा उहाँ भर्खरै मेरो दाई चाहिँ भर्खर बाहिर जानुभएको थियो, उहाँको आवाज जुन टोन मेरो दाईको आवाज ठ्याक्कै लाग्थ्यो क्या मलाई, अनि फ्यामिली जस्तो नै हुन्थ्यो. अब कहिले कहिले बिरामी हुँदाखेरि अब सँगै रियालिटी सोमा प्र्याक्टिस गर्दा ओर्दा मम्मीले पनि बोलाउनुहुन्थ्यो खाना खाना गर्न, बिरामी हुँदाखेरि केयर पनि सँगै पनि थियौँ क्या. अब कस्तो भयो भने त्यो भेटघाट चाहिँ हाम्रो पहिलो भेटघाट थियो 61 होइन, तर त्यस पछाडि चाहिँ त्यो प्रोग्राम त्यो कार्यक्रम सकिसकेपछि चाहिँ हामी एउटा नेपाल वनबाट आउँथ्यो त्यो अन्त के अरे कोका कोला मायाको डोरी भन्ने कार्यक्रम,
त्यो कार्यक्रममा चाहिँ हामी सँगै पार्टिसिपेन्ट्स पनि थियौँ. पार्टिसिपेन्ट्स हुँदाहुँदै जब त्यो रियल जोडी बनाइदिन्थ्यो नि जजहरूले, त्यसमा चाहिँ हामी नै जोडी छानिया थियौँ क्या. सुरेश अधिकारी दाई र दिपेश किशोर भट्टराई, अनि बित्नुभयो उहाँ विजय सिंह मुनाल दाई, उहाँहरू चाहिँ जज हुनुहुन्थ्यो. कार्यक्रम चाहिँ सुगम पोखरेल दाई र विष्णु जेमजङ्गीले चलाउनुहुन्थ्यो. त्यो कार्यक्रममा हामी रियल भन्नाले हामी नै जोडी थियौँ क्या. त्यो चाहिँ के भन्थ्यो त्यसलाई चाहिँ क्वार्टर फाइनल पुगिसकेपछि चाहिँ फिक्स जोडी बनाइदिने. त्यो चाहिँ इन्डियामा चलेको रियालिटी सो थियो फेम गुरुकुल भन्ने, त्यस्तै खालको चाहिँ थिमले बनेको त्यो कार्यक्रम थियो. त्यो कार्यक्रममा हामी नै जोडी भयौँ. त्यस पछाडि हामी प्रत्येक दिन चाहिँ अब गीत प्र्याक्टिस गर्नलाई भेट्नुपर्ने बाध्यता भयो. त्यो भेट्दा भेट्दै चाहिँ अब त्यो कुराहरूतिर गयो कि कुरा. अब खासमा हामी त्यति त्यो हाम्रो तरिकाबाट त्यस्तो खालको टिकाजीको थ्रुबाट मैले पनि प्रस्ताव राखिहाल्नुपर्छ भन्ने पनि थिएन. एज अ को आर्टिस्ट हामीले कोअपरेसन गर्नलाई हिँड्दा हिँड्दै अब त्यतिखेरको समाज पनि त्यस्तै थियो. अब हामी त्यही समाजबाट आएको, त्यही धारबाट आएपछि अब घर परिवारबाट त्यो कुरा आएपछि ए हो है भन्ने खालको उसलाई पनि भएपछि उसले अहिले हामी अलिकति क्लोज नै छौँ भनेर भन्दैछ होइन. भनिसकेपछि त्यो तिमीहरूले चाहिँ दूरी राख्नुपर्छ भन्ने कुरा आएपछि त्यो कुरो मलाई सुनाइसकेपछि बल्ल अब फेरि त्यो प्रेम चाहिँ अब अगाडि बढ्यो भनौँ न. जस्तो त्यति बेला तपाईँ विदेश जाने तयारीमा हुनुहुन्थ्यो भन्नुभयो टिकाजीले होइन, प्रेमपछि चाहिँ विदेश यात्रा त्याग्नु भयो होइन. यस्तो भयो त्यतिखेर म 7-8 वर्ष चाहिँ रेकर्डिस्ट एउटै कोठामा बिताएको, 5 वर्ष भएको थियो होइन. अनि एज अ रेकर्डिस्ट मैले धेरै सिनियर आर्टिस्टहरूसँग काम गर्न पाएँ, तर आर्थिक रूपमा त म सबल हुन सकिनँ होइन. त्यो भएर चाहिँ मेरो एकजना मामा पर्ने मामाले चाहिँ जाउँ भन्नुभएको थियो र खुल्या छ, मेरो दाई पनि त्यहाँ छ, जाउँ भनेर भन्नुभएपछि गएर अप्लाई गरियो. त्यो चाहिँ कुरा टिकाजीलाई पनि थाहा थिएन. अब म चाहिँ मैले आफैले गरेको डिसिजन थियो, त्यो एकदम झटपट गरिहाल्नुपर्ने अवस्था थियो. गएर इन्टरभ्यू फेस गरियो अनि नभन्दै मेरो भिसा झऱ्यो. झरेपछि मैले पैसा सैसा 35,000 पनि तिरिसकेको थिएँ. अनि मैले भने टिकालाई, मैले त्यो हामी चाहिँ के अरे इन्टरभ्यू पास हुने जतिलाई लगेर त्यो डक्टरले चेक गराइहाल्यो क्या. मैले त्यो भन्ने मौका पनि पाएको थिएन. अनि भनिसकेपछि चाहिँ अनि उसले उसको थ्रुबाट उतापट्टिबाट पनि त्यो कुरा आएपछि चाहिँ ल यो तरिकाले त हुँदैन होइन, एक त जाँदै मिल्दैन, अर्को कुरा अब त्यो 2-3 वर्ष म बाहिर हुने बित्तिकै अब कुरा अर्को हुन्छ भन्ने भएपछि भगाएको हो खास चाहिँ. त्यसपछि बाहिर जानुभएको? म गइनँ, गइनँ मैले. अनि फेरि अब बिहे गरिराखेर जाने कि भन्ने सोच चाहिँ थियो, तर त्यो सम्भव रहेन रहेछ होइन. अलिकति गाह्रो पनि हुने, उसलाई मैले बिहे गरेर छोड्नु भनेको चाहिँ फेरि अर्को अन्याय गर्नु जस्तो भएर हामीले मैले चाहिँ जाने डिसिजन गरिनँ. बरु उल्टो भिसा प्रोसेसको पैसा काटेर अनि मैले बाँकी पैसा फिर्ता लिएँ. दुईजनाले यही क्षेत्रमा सङ्घर्ष गर्नु भएको होइन. जस्तो पहिलोचोटि सहकार्य गरेको गीत चाहिँ कुन थियो? हजुर, त्यही 1964 चाहिँ मेरो सिन्धुलीमा पहिलोपटक सिन्धुली महोत्सव भइरहेको थियो, सिन्धुली उद्योग वाणिज्य सङ्घले गरेको. त्यो कार्यक्रममा हामीलाई बोलायो. अब हाम्रो त हामी त रियालिटी सोमा अरू सबै कलाकारहरूको गीत मात्रै गाएको थियौँ होइन. अब हामीले चाहिँ के गर्ने त भनेर चाहिँ म चाहिँ एज अ रेकर्डिस्ट नै काम गरिरहेको थिएँ त्यतिखेर. अनि हामीले रातारात एउटा एकपट्टि साइडमा चाहिँ टिकाजीको लिरिक्स र कम्पोजिसन भएको दोहोरी, र अर्कोपट्टि चाहिँ मेरो भाइ भानुभक्त गुरुङ अहिले जो सिन्धुलीमा छ उसले लेखेर तयार पारेको गीतलाई चाहिँ हामीले रातारात रेकर्ड गरेर त्यतिखेर साइड ए साइड बी हुन्थ्यो, 20-22 मिनटको गीतहरू तयार पारेर एउटा एल्बम बनाएको थियौँ. अनि त्यो एल्बम लिएर चाहिँ हामी पुसको महिना थियो, हामी सिन्धुली गएको थियौँ. त्यो एल्बम चाहिँ हाम्रो रेकर्डेड हो. त्यो गीत कुन थियो हामी पनि सुनौँ न दुई टुक्रा दुईजनाको आवाजमा होइन. हुन्छ, त्यो सिन्धुलीको परिवेशलाई झल्किने गरी बनाएको थियो मेरो भाइले. हाम्रो मेरो गाउँ चाहिँ स्पेसली 3 कन्या गाविस हो त्यतिखेरको, अहिले तात्कालीन चाहिँ गोलन्जर गाउँपालिका 4 भन्छ. त्यो 3 कन्या क्षेत्र चाहिँ जुनारको पकड क्षेत्र हो. हाम्रोमा चाहिँ जुनार मात्रै फल्छ, एक गाउँ एक उत्पादन चलिरहेको छ नि अहिलेको सरकारको नीति पनि. त्यहाँ चाहिँ जुनार मात्रै खेती हुन्छ. अनि जुनार चाहिँ त्यतिखेर बाटोको पुगेको थिएन, डोगोमै बोकेर झर्नु पर्थ्यो. त्यही जुनार सम्बन्धी एउटा गीत थियो, अनि सिन्धुलीगढीलाई समेटेको गीत थियो एउटा. अर्को चाहिँ टिकाजी झापाली झापाको चेली, म सिन्धुलीको केटा, अनि मैले सिन्धुली जाउँ भन्ने, उसले झापाको केटी हो म चाहिँ जान्न भन्ने टाइपको दोहोरी थियो एउटा. चाहिँ सुनौँ न त अब हाम्रो त्यो गढी डाँडा चाहिँ ऐतिहासिक भएको कारणले मेरो भाइले त्यही परिवेशको गीत बनाउनु भएको थियो, बनाएको थियो.
लहै लाली गुरस फुल्यो गढी डाँडाको पाखैमा, माया भए भेट्न ल्याउनु शनिबारे सिन्धुली हाटैमा। रानी खोलाको पाखैमा, बामाले दिदैनन् साइला कसरी औ सिन्धुली हाटैमा। दुःख भरी जुनर बोकी सिन्धुलीको बजारमा आउनु, हो दुःख भरी जुनर बोकी सिन्धुलीको बजारमा आउनु। हाटे चौरी बजार झरी मोबाइलमा फोन लगाउनु, लहै लाली गुरस फुल्यो गढी डाँडाको पाखामा, माया भए भेट्न ल्याउनु शनिबारे सिन्धुली हाटैमा। बामाले दिदैन साइला कसरी औ सिन्धुली हाटैमा। कस्तो भयो यो गीतको चर्चा? यो गीत त्यतिखेर कुनै कम्पनीलाई दिएनौँ होइन, हजुर हामीले उयो बनायौँ के अरे 1200 पिस कति बनाएको थियौँ अनि त्यही महोत्सवमा लग्यौँ अनि अलिअलि झापातिर अलिअलि सिन्धुलीतिर अलिअलि डिस्ट्रिब्युट गऱ्यौँ, एफएमतिर अलिअलि दियौँ होइन, भिडियो पनि त्यतिखेर बनाइएन, त्यो भएको कारणले गर्दाखेरि खास चाहिँ त्यस्तो चर्चा चाहिँ भएन, तर मेरो हाम्रो स्थानीय स्तरमा जहाँ पुग्नुपर्ने त्यहाँ चाहिँ पुग्यो। त्यतिखेर भर्खर एफएम स्टेसनहरू पनि सिन्धुलीमा स्थापित भइरहेको थियो अनि सिन्धुलीमा मलाई चाहिँ चिन्छ यो गीतले। जस्तो भागेर विवाह गर्नुभयो हजुर, टिकाजीको परिवारले चाहिँ कहिले भित्राउनु भयो तपाईँलाई, कहिले स्वीकार्नु? त्यही हामीले असारमा भाग्ने डिसिजन गरेर भाग्यौँ होइन, अनि असारमै मैले घर लगेर भित्राएँ, 8 गते भएको थियौँ। त्यस पछाडि त्यतिखेर त्यो 2012मा चाहिँ त्यो सबै थोक बर्बाद हुन्छ भन्ने एउटा भविष्यवाणी गरिरहनु भएको थियो नि एउटा बाबाले, पृथ्वी प्रलय हुन्छ भन्ने। त्यतिखेर हामीले भागेर बिहे गरेको थियौँ अनि मैले चाहिँ 14 गते 14 गते घर लगेँ, 15 गते हामीले हिन्दू परम्पराअनुसार बकाइदा टिकाजीलाई मैले सिन्दुर हालेर भित्र्याएँ मेरो घरमा होइन। त्यस पछाडि यताबाट फोन आउन थाल्यो माइती पक्षबाट अनि र तिमीहरूको चाहिँ त्यहाँ होइन काम गर्ने ठाउँ भनेको यहाँ हो, दुवैजना यता आउनुपर्छ भनेर चाहिँ भन्नुभयो। अनि भदौमा त हामीलाई अझ अगाडि नै हामीलाई त्यो जनै पूर्णिमाको दिन सायद हामीलाई टिका दिने भन्नुभएको थियो, तर पछि हामीले त्यो बेलामा हामी चाहिँ बिरामी भएको कारणले हामी आउन सकेनौँ अनि नै यहीँबाट पनि हामी अगाडिको डेटमा चाहिँ हामी आउन सक्छौँ अनि पछि आएर चाहिँ कृष्ण अष्टमीको दिन चाहिँ हामीलाई औपचारिक रूपमा टिका टालो गरिदिनु भएको छ। जस्तो लामो समय भयो, लामो समय भयो प्रेम विवाह भएको, होइन प्रेम घट्दो छ कि बढ्दो छ त अहिले? माया भन्ने कुरा त अब जति बाँड्यो त्यति नै बढ्ने हो मेरो साइडबाट भन्नुपर्दा चाहिँ प्रेम अझ धेरै बलियो हुँदो रहेछ क्या, बलियो बनाउनु पनि पर्छ किनभने हामीले त्यो खास पहिलाको हामीले जस्तो मैले उसलाई बिहे गरेर ल्याइसकेपछिको जस्तो प्रेम चाहिँ छैन, किन भन्दा त्यो समय अनुकूल परिवर्तन हुँदै जाँदो रहेछ क्या, त्यो व्यवहारहरू स्वभावहरू अनि त्यस पछाडि आफ्नो परिवारभित्र पनि त अब बच्चा जन्मियो, त्यस पछाडि अब हामीले गर्नुपर्ने कामहरू अरू बढ्दै गयो नि त, त्यो टाइपको प्रेम नभए पनि अर्कै खालको रमाइलो खालको प्रेम चाहिँ अब अहिले चाहिँ अहिलेसम्मको अनुभवले के भन्छ प्रेम मजबुत हुनको लागि होइन, महत्त्वपूर्ण चाहिँ के रहेछ तपाईँहरू दुईजना बिचमा? एकदमै अन्डरस्ट्यान्डिङ नै हो, एकअर्कामा के भन्छ विश्वास नै हो, विश्वास भएन भने प्रेम टिक्दैन। जस्तो गायन क्षेत्रमा महिलालाई होइन अलिक गाह्रो पनि छ, यानि दृष्टिकोण पनि राम्रो क्लियर पाइँदैन, त्यो सबैमा नभनौँ केहीमा छ होइन, भनेपछि प्रेम विवाह कारणले टिकाजीलाई चाहिँ सजिलो चाहिँ भयो होला है गायन क्षेत्रमा? मलाई चाहिँ कस्तो थियो भने मलाई सुरुदेखि नै मेरो जहाँ जन्म घर होइन झापा, त्यहाँ चाहिँ
प्रायः जस्तो सबैजना मलाई बुझ्ने नै हुनुहुन्थ्यो. हाम्रो फ्यामिली एउटा साङ्गीतिक फिल्डको मान्छे, यो म्युजिक फिल्डलाई नै रेस्पेक्ट गर्ने र सबैमा कला छँदाछँदै पनि अलिकति पछाडि नै हुनुहुन्छ. तर म आफूले चाहिँ कस्तो भने, मैले चाहिँ यसैलाई केही गर्छु भनेर सबै कुराहरू चाहिँ ब्याक गरेर भए पनि कन्टिन्यू गरेँ र हेर्ने दृष्टिकोण सम्झिने जुन अगाडि बढाउने कुराहरू चाहिँ फ्यामिलीको वातावरणले पनि धेरै सपोर्ट गर्छ. मलाई सबैजनाले सपोर्ट गर्नुभएको छ, हजुरबा हजुरआमा, मम्मी मामाहरूदेखि लिएर घरमा दाई बुवा सबैजनाले सपोर्ट गर्नुभएको छ. र यता आइसके पछाडि जहाँ चाहिँ म बिहा नगर्दै तिम्रो सुर मेरो गीतमा चाहिँ विनर पनि भएको थिएँ र रियालिटी सोहरूमा त अब हामी दुईजना सँगसँगै थियौँ र अब एक खालको सोच कस्तो भयो भने, बिहा गर्ने या प्रेम विवाह गर्दाखेरि पनि हामी म्युजिकमै भरै सायद भएको होला होइन. एकअर्कामा सपोर्ट र फ्यामिलीमा पनि, फ्यामिली पनि बुझ्ने हुनुहुन्छ, सबैभन्दा त्यो नै ठुलो कुरा हो. सजिलो चाहिँ जस एकदमै अलिक सजिलो र महसुस भएको छ. जस्तो लेखराज सरको गीत सङ्गीत धेरै छन् क्या बजारमा आएका, चर्चित पनि छन् होइन. अनि छायामा चाहिँ किन रहनुहुन्छ तपाईँ? यस्तो भयो, पहिला पहिला म ललित कला क्याम्पस पढेर गुरु कहाँ जब गएँ, अलिक सिकेर आउनुपर्छ भन्ने सोच राख्थेँ होइन. अनि सिक्दा बुझ्दै गर्दाखेरि नै 8-10 वर्ष टाइम मैले त्यतैतिर व्यतीत गरेँ. अनि जब मैले गाउनुपर्छ भन्ने बेलामा मैले फेरि स्टुडियोहरू पनि छोडिसकेँ, प्लस अर्को कुरा विवाह पनि गरियो होइन. अनि भनिहाल्यो एक प्रकारको मेच्योरिटी थियो, तर हामी सबै कुरामा स्ट्रङ भइसकेका थिएनौँ नि त. अनि हामी स्ट्रगल गर्दै जाने क्रममा चाहिँ अलिकति टाइम लाग्यो हो. र बिचमा मैले चाहिँ के फिल गर्छु भने, टिकाजी मभन्दा धेरै सम्भावना बोकेका गायिका हुनुहुन्थ्यो होइन पहिला पनि. अनि मैले भन्दा अगाडि चाहिँ उहाँको एल्बम गर्नतिर हामी लाग्यौँ होइन. हामीले सँगै गरेनौँ त्यो एल्बम, टिकाजीको सोलो एल्बम तयार पार्यौँ पहिला. अब नेपालमा तपाईँलाई थाहा छैन, अब अहिले म्युजिक पनि एक्सपेन्सिभ भइसक्यो, अलिकति बढी पैसै खर्च हुन्छ. अनि बल्ल बल्ल के अरे 5-7 गीत हामीले रेकर्ड गरेर अनि त्यसमा एउटा 6 भिड गरेर एउटा भिडियो बनाउनलाई हामीलाई हम्मे परेको थियो कि होइन. अनि त्यो भिडियो बल्ल बल्ल निकाल्यौँ होइन. त्यसलाई प्रमोसन गर्नलाई हामीलाई गाह्रो थियो र फेरि त्यो त्यस्तै कारणहरूले गर्दाखेरि म ब्याक भएँ होइन. ब्याक त होइन, खासमा भने म म्युजिकमै बाँचिरहेको छु. त्यतिखेर पनि म प्राविधिक रूपमा भए पनि, एज अ लाइभ सिङ्गर भए पनि होइन, म्युजिकमै बाँचिरहेको थिएँ. अहिले पनि म म्युजिक, मैले टेक्निकली लाइन अलिक कम गरेँ, लाइभ सिङ्गिङ अलिक कम गरेँ, तर सिकाएर आफूले जे जानेको कुरा त्यही नै थियो, त्यही सिकाएर आफ्नो नानीहरूलाई चाहिँ नयाँ न्यु कमर अब आउने पिँढीहरूलाई चाहिँ मैले जानेको कुराहरू सिकाएर बाँचिरहेको छु. यस्तो यस्तो कुराहरूमा स्ट्रगल गरेर जाँदै क्रममा चाहिँ अलिकति रेस्पोन्स थपिएर अब आर्थिक स्थितिलाई पनि मैले लिएर जानुपर्ने कन्डिसन भएपछि चाहिँ अलिकति ब्याक चाहिँ भएकै हो. तर हराएको र छायामा परेको चाहिँ होइन. अहिले आएर जस्तो टिकाजीले भन्नुभयो, सरले क्वेसनमा जोड्न चाहे, टिकाजीले मसँग बिहे गरेर उहाँलाई सहज भयो भन्ने कुरा जहाँसम्म छ, त्यो सँगसँगै के पनि जोड्नुपर्छ भने, टिकाजीसँग बिहे गरेको भएर लेखराज गुरुङले अहिले गीत गर्दैछ कि, मलाई पनि सहज छ होइन. नत्र भए टिकाजीको ठाउँमा मैले अरू कोही बिहे गरेर चाहिँ घरजम गरेको भए म सायद यो फिल्डमा हुन पनि सक्थेँ, अहिले रातो पार्टीमा बसेर बोल्ने हैसियतको हुन पनि सक्थेँ. विदेश जाने एकअर्कामा, हजुर एकअर्कामा हामी कोअपरेसन गर्दै अगाडि बढिरहेछौँ. समय आउँछन् पर्खिँदैन, तर बेला सबैको आउँछ, हामीले काम गर्दै जानुपर्छ भन्ने मानसिकताले अगाडि बढिरहेछौँ. जस्तो टिकाजीले सबै प्रकारको गीत गाउनु भएको छ होइन, सबै गीत चलचित्र पनि गाउनु भएको छ, आधुनिक सबै प्रकारको गीत गाउनु भएको छ, बढी चाहिँ कुन चाहिँ मनपर्छ तपाईँलाई? मलाई चाहिँ कस्तो लाग्छ भने, अलिकति गजल टाइपको गीतहरू, आधुनिक गीतहरू, अनि प्लस फोक टाइपको गीत, प्लस मुभीको गीतहरू, यो भनेर क्याटेगोरी छुट्याउनुभन्दा पनि शब्द सङ्गीतमा फिल गर्न सकौँ होइन, त्यो नै मेन कुरा हो जस्तो लाग्छ मलाई चाहिँ. मैले सबै खालको गीत गाउने कोसिस गरेको छु अनि श्रोता दर्शकले मन पनि पराइदिनु भएको छ, त्यही नै. लेखराज सरलाई चाहिँ
बढी मनपर्ने गीत चाहिँ कस्तो खालको हो? होइन, अब गायक गायिकाहरूको इन्टरभ्यूहरू म धेरै हेर्छु होइन, कसैले आधुनिक गीतहरूमा भनौँ न फिल्मदेखि बाहिरको गीतमा स्वतन्त्र हुन्छ भनेर भन्नुहुन्छ होइन, कसैले राष्ट्रिय भावको गीतहरूमा उहाँहरू खुल्नुहुन्छ होइन, कसैलाई भजन मनपर्छ, कोही हिपहप ऱ्यापमा पनि मन पराउनु थाल्नु भएको छ, अब एउटा फिल्म पनि अब एउटा विधाको रूपमा छ होइन, फिल्मको गीतहरू ब्याकग्राउन्ड जुन प्लेब्याक सिङ्गिङ छ, प्लेब्याक सिङ्गिङमा चाहिँ अब पात्रलाई कोले खेल्छ भन्ने कुरालाई पनि सम्झेर गायो भने चाहिँ अझ बेटर चाहिँ हुन्छ, अलि बाँधिन्छ होइन, बाँधिन्छ होला, तर अहिले चाहिँ के छ भने हेर्ने गीतहरू नै आइसक्यो कि, हजुरको आधुनिक गीतहरूमा पनि हेर्ने गीत आएको भएको कारणले गर्दाखेरि खासै गीत गीतै हो, एउटा गायकले गाउँदाखेरि त्यो गीतलाई शब्दलाई र सङ्गीतलाई न्यायपूर्वक तरिकाले गाउँछ भने गीत होइन, त्यो चाहे फिल्ममा एनी कुनै तपाईँको आर्टिस्टले त्यसमा चाहिँ हिरो हिरोइनले फिचरिङ गरोस् अथवा आफैले फिचरिङ गरोस् त्यसमा केही पनि फरक चाहिँ छैन, तर मेकिङमा र जाँदाखेरि कस्तो खालको तरिकाले आउँछ भन्ने कुरा चाहिँ अलिकति त्यसले चाहिँ अलिकति ऊ राख्छ, हजुर फरक पार्छ कि भन्ने कुरा मात्रै हो, तर गीत गीतै हो। जस्तो स्टेज कार्यक्रम पर्फर्म गर्दा पनि होइन, तपाईँहरू रियल जोडीलाई चाहिँ अन्य गायक गायिकासँग गाउँदा भन्दा अझ कम्फर्टेबल फिल हुन्छ कि हुँदैन? कस्तो भने अब धेरै कुराहरू रियल जोडी र रिल जोडीमा चाहिँ फरक पर्छ, जस्तो उहाँसँग मैले अब स्टेजमा गएर अँगालै मारौँ या हात समातेर तानौँ होइन, त्यो कुराहरू नर्मल भइदिन्छ, तर अरू कोहीसँग मैले त्यस्तो गरेँ भनेदेखि चाहिँ त्यो त्यो रिलको लागि मात्रै हुन्छ, तर आम श्रोता दर्शकले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्छ भनेदेखि अलिकति हास्यास्पद पद भनौँ न, अलिकति हाँस्ने तरिकाले त्यो सोच्ने क्षमता चाहिँ सबैमा एउटै हुँदैन, यिनीहरूले चाहिँ अब यसलाई चाहिँ यो ठाउँलाई चाहिँ उनीहरूले पर्फर्म गरिराखेको छ, रमाइलो बनाइराखेका छन् भनेर सबैले सोचेको हुँदैन होइन, त्यस्तो कुराहरूले त फरक पार्छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा पर्फर्मर चाहिँ स्टेजमा गइसके पछाडि सिचुएसन अनुसार गीत अनुसार चाहिँ त्यसलाई निभाउन सक्यो भनेदेखि त्यो राम्रो कुरा हो जस्तो लाग्छ। अब आफू सम्बन्धको कुरामा खुल्नु भन्ने कुरा त त्यो फरक फरक हो। लेखनाथ सरलाई के लाग्छ अहिले गीत सङ्गीतको अवस्था कस्तो छ अहिले पछिल्लो समय? अब अहिले गीत सङ्गीतहरू धेरै गीत सङ्गीतहरू उत्पादन हुन्छ, केही गीत सङ्गीतहरू मात्रै सफल हुन्छन् होइन, अब सफल पहिलाको जस्तो कालजयी गीतहरू चाहिँ अलिक कम दर्शक श्रोताहरूले अलिकति हेरिदिनु भएको सुनिदिनु भएको हो कि भन्ने जस्तो चाहिँ लाग्छ, क्षणिक रमाइलो गर्नको लागि गीत सङ्गीत भन्ने बित्तिकै एकछिन होइन रमाइलो गरिहालौँ न भन्ने खालको तरिकाले लिएको मैले अहिले महसुस गर्छु। अब जस्तो तपाईँको आउन त फरक फरक विधाको गीतहरू आइसक्यो, अहिले आएर हामी यही कोठामा बसेर फरक फरक मलाई मन परेको मलाई आएको फिलिङ्स मैले गीत बनाएर निकाल्न सक्ने भयो होइन, अब कसैलाई कहीँ हिँडिरहेछ भने अब एउटा केही चिजहरू देख्यो भने त्यो चिजहरू खिचेको गरेर कन्टेन्टको रूपमा हालेर होइन तपाईँको पब्लिस गर्ने चाहिँ जमाना आयो, पहिला चाहिँ त्यस्तो थिएन नि त, रेडियो नेपालमा सुनिन्थ्यो, रेडियो नेपालले भावुक खालको गीतहरू मात्रै बजायो भने हामी त्यस्तै गीत सुन्थ्यौँ होइन, त्यही गीतलाई हामी कपी गरेर गाउने कोसिस गर्थ्यौँ, एउटा किसानदेखि लिएर राष्ट्रको उच्च पदस्थ ओहदामा बस्नुहुने मान्छेले महानुभावहरूले सुन्ने भनेको त्यही मिडिया थियो होइन, त्यो कारणले गर्दाखेरि त्यतिखेर चाहिँ अलिक कालजयी गीतहरू अहिले पनि सुन्दाखेरि नारायण गोपाल भक्तराज आचार्यज्यू अनि त्यस पछाडि अरुण थापा दीपश्रेष्ठ दाईहरूको बेलाको जस्तो गीतहरू आएन कि भने जस्तो फिल हुन्छ, तर गीत चाहिँ त्यस्तो पनि तयार चाहिँ भइरहेछ होइन, तर पब्लिकमा चाहिँ त्यो गीतहरू अलिकति कम सुन्ने अथवा भनौँ न त्यो अलि गहकिलो गीतहरूलाई चाहिँ मान्छेले लिएको अवस्था चाहिँ छैन क्या, रमाइलोको लागि मात्रै लिएको अवस्था जस्तो बुझ्छु। जस्तो टिकाजी अहिले गीत सङ्गीत बिकाउ अथवा टिकाउ भने लामो समय जाने भन्दा पनि भड्किलो खालको आइरहेछ नि होइन, तपाईँ त यही क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, राम्रो राम्रो गीत सङ्गीत दिइरहनु भएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ? त्यही हो गीत सङ्गीत अनि बजार भनिन्छ नि,
बजारमा धेरै खालको सामानहरू पाउँछ होइन, कतिपय कुराहरू चाहिँ हामी चमक धमक गरेर चाहिँ बाहिर टिलिक्क टल्काको सामानहरू पनि पाउँछौँ, त्यो महँगै होस् महँगै कसैले बेचोस् या किनोस् भोलि गएर त्यो कस्तो खालको क्वालिटी छ होइन, त्यसमा भर पर्छ। र कतिपय कुराहरू हामी अब हेर्दाखेरि सामान्य छ तर त्यसले एकदमै राम्रो भोलिको दिनसम्म चाहिँ राम्ररी चाहिँ उसलाई खपत गर्छ भनेदेखि त्यो सामान किन्ने नकिन्ने र बजार जे देखिन्छ त्यो बिक्छ भन्ने खालको छ नि, त्यस्तो पनि छ। र धेरै खालको सबै खालको गीतहरू बनेका छन् होइन, त्यसै गरी गीत म्युजिक फिल्ममा पनि सबै खालको गीतहरू बनेको छन्, जस्तो अहिले त अब स्टुडियोदेखि लिएर स्टुडियो धेरै नै छ काठमाडौँदेखि लिएर नेपालभरिमा पनि, र रेकर्डिङको कामहरू पनि धेरै नै भइरहेको छ, एरेन्जमेन्टको काम पनि गायक गायिका पनि उति नै आइराख्नु भएको छ अहिले सामाजिक सञ्जालदेखि लिएर विभिन्न अब टेलिभिजनदेखि लिएर सबै रियालिटी चाहिँ धेरै एउटा राम्रो कुरा हो होइन, त्यो भनेको चाहिँ गर्वको कुरा हो र विभिन्न प्रतिभाहरू चाहिँ यसरी अगाडि बढ्नु भनेको एउटा देशको लागि त्यसरी छानेर आउनु भनेको खुसीको कुरा हो। तर त्यहाँभित्रको कुराहरू चाहिँ जस्तो अब श्रोता दर्शकको हातमा पनि रहन्छ, मेन भनेको त्यो सबै हामीले काम गर्छौँ जति पनि, तर हेरिदिने सुनिदिने भनेको को हो त, कसैले प्रोडक्ट बनाउँछ तर त्यो युज गर्ने मान्छे चाहिँ को हो त भन्दाखेरि आम जनता हो। त्यसरी हामीले गीत सङ्गीत बनाइसकिसके पछाडि सुन्नुहुने त धेरैजना श्रोताहरू हुनुहुन्छ नि त, उहाँहरूकोले उहाँहरूले चाहिँ कुन क्वालिटीको गीतहरू सुन्नुहुन्छ, कुन क्वालिटीको गीत रुचाउनुहुन्छ त, कसैले यो गीत सुन भनेर चाहिँ जबरजस्ती उहाँहरूलाई गर्नु गरेको छैन नि त। र त्यसरी बजारमा हेर्दा चाहिँ अहिले अब कस्तो कस्तो गीतहरू अब ट्रेन्डिङमै आइरहेको हुन्छ, इभन न्युजहरू पनि ट्रेन्डिङमा कस्तो नराम्रो नराम्रो आइरहेको हुन्छ, राम्रो राम्रो कति न्युजहरू आइरहेको हुन्छ तर त्यो एकदमै ब्याग भएर कहाँ हराइरहेको हुन्छ होइन, राम्रो कुरामा अलिकति मान्छे फोकस हुँदैन, तर इभन नराम्रै मात्रै चलेको छ भन्न खोजेको होइन, राम्रो गीतहरू अलिकति गीतहरू पनि बनेको छ, त्यस्ता नराम्रो गीतहरूलाई श्रोताहरूले फिल्टर गर्नुपर्छ भन्न खोज्नु भएको छ, फिल्टर गर्नुपर्छ, मेन चाहिँ फिल्टर गर्ने भनेको श्रोता, पहिला पहिला चाहिँ रेडियो नेपालमा सेन्सर गर्ने होइन, अब रेकर्डिङ संस्था भनेको त्यही मात्रै थियो होइन, रत्न रेकर्डिङ अथवा रेडियो नेपाल, अनि उहाँहरूले चाहिँ पहिल्यै शब्द पहिला काट हेरेर सेन्सरिङ गरिसकेपछि सङ्गीत सुनेपछि कहीँ मिलेछ छैन सुनेपछि मात्रै बल्ल रेकर्डिङको लागि जान्थ्यो होइन, अब अहिले आएर चाहिँ हामीले मनोपरि मलाई मनमा आएको कुरा छ फिलिङ छ भने मैले गीत बनाउन सक्छु, हजुरलाई आयो भने हजुरले बनाउन सक्नुहुन्छ। अब हो यसरी आउँदाखेरि बजारमा धेरै चिजहरू चाहिँ आइरहेको हुन्छ तर श्रोता दर्शकहरूले चाहिँ नराम्रो चिजहरूलाई बायस बाइपास पनि गर्नुभएको पनि छ होइन, राम्रो चिजहरूलाई प्रोत्साहन पनि गर्नुभएको छ तर अलिक बढी चाहिँ के अरे अलिकति छिटो हिट हुने नाममा कलाकारहरू पनि त्यस्तै खालको गीत सङ्गीततिर होइन अलिकति बढी झुका बुझ्नु भएको हो कि जस्तो पनि छ, तर हाम्रो विश्व के अरे उसमा पनि यो सर्वेक्षणमा पनि आयो अरे भन्छ सायद नेपालीहरू जतिको खुसी छैन, हामी हाम्रो देशमा हाम्रो घर परिवारमा जतिसुकै दुःख कष्ट भए पनि हाम्रो आदि जनशक्ति युवाहरू विदेशमा गएर श्रम गर्नु पऱ्यो भने हामी खुसी छौँ होइन, हामी खुसी हुन चाहन्छौँ, त्यसैले मेला महोत्सवमा चल्ने पनि रमाइलै गीत हो, त्यहाँ हामीले रोना धोनाको गीत गायो भने दर्शक श्रोता मन पराउनुहुन्न तर रमाइलो गीतमा पनि कतिसम्म तडक भडकको गीत शब्दहरू हालेर गाउने भन्ने कुरामा चाहिँ सजग पनि सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो आगामी योजना चाहिँ के छ तपाईँहरूको? खासै म चाहिँ योजना बनाएर नचल्ने मान्छे होइन, योजना त्यस्तो त छैन तर निकट भविष्यमै अब भर्खरै रिलिज भएको गीतको रेस्पोन्स हेर्दाखेरि अघि खुसीको पनि कुरा आइसक्यो, अब म पनि खुसी छु, अहिले अलिकति दङ्ग छु, गीत श्रोता दर्शकहरूकोमा पुगेको छ, तपाईँहरूले गुगलमा सर्च गर्दा लेखराज गुरुङको गीतहरू त्यति पाउनुहुन्न थियो, अब पाउनुहुन्छ होइन, त्यसैले अरू क्रिएसनको लागि हामी अझ लागि पर्नेछौँ, श्रोता दर्शकको मायाको सदैव अपेक्षा गर्दै गीत सङ्गीतभन्दा अरू दोस्रो त हामी सोच्नै सक्दैनौँ,
यसमै केही गर्ने अलिकति फरक मायालाई पनि सम्मान गर्ने खालको शब्दहरू राखेर होइन रमाइलो गर्नु पनि होइन हामीले गाएको गीतहरू रमाइलो पनि छन् तर रमाइलो गर्दा गर्दै पनि मायालाई सम्मान गरेर नारी पुरुषलाई सम्मान गरेर लिङ्गभेद जातिभेद होइन र मायालाई चाहिँ अर्कै तरिकाले गलत अर्थ लाग्ने गरी होइन चाहिँ होइन सबैलाई सम्मान गरेर सम्मानपूर्वक रचना गरिएको सृजनाहरू चाहिँ दर्शक श्रोताहरू समक्ष ल्याउने कोसिसमा हुन्छु म चाहिँ जस्तो लाग्छ सम्भवतः टिकाजी पनि त्यही हो कि भन्ने नि लाग्छ अरू केही थप गर्छ भने थप्न सक्नुहुन्छ अब नसकिने भयो हामी दुईजनाको आएको छ होइन अबको प्रोजेक्ट भनेको चाहिँ त्यही हो उहाँले यही गीत गर्दाखेरि पनि अलिकति अगाडि जुन नसकिने भयो भन्नु यो गीतमा चाहिँ जतिखेर हामीले एरेन्जमेन्ट गर्नको लागि दिने भन्दाखेरि अगाडि दुईवटा गीत सुनाएको थिएँ मैले र यो गीत छान्नुभएको थियो अर्को गीत छ रेडी नै थियो र त्यो गीत चाहिँ धेरै अगाडिदेखि नै गर्नुपर्छ भनेर मलाई भनिराख्नु भएको छ होइन अब नेक्स्ट प्रोजेक्ट भनेको हामी दुईजनाको त्यो गीत आउनेछ र अरू गीत अब आफ्नो आफ्नो प्रोजेक्टहरू जस्तो मसँग अरू विभिन्न अब होइन कलेक्सन एल्बम अनि सिङ्गल सोलो एल्बम मतलब सोलो ट्र्याकहरू पनि कामहरू भइराखेको छ भिडियोहरूको कामहरू भइराखेको छ र त्यसैको सुटिङहरू पनि भइराखेको छ तिनी प्रोजेक्टहरू हुँदैछ त्यही हुन्छ लेखनाथ सर टिकाजी रातोबाटीको स्टुडियोमा आइदिनु भयो होइन हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद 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 हामीलाई बोलाएर हामी हाम्रो दुईजनाको साङ्गीतिक के अरे साङ्गीतिक भविष्यको योजनाहरू र साङ्गीतिक जीवनको बारेमा दर्शक श्रोता सामु हाम्रो बारेमा धेरै कुराहरू जानकारी गराइदिने कोसिस गरिदिनु भएकोमा स्पेसली कुबेर सर लगायत रातोपाटी युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकबिन यो कुराकानी अहिलेलाई यति नै आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुनेछु त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते सबैको सबैभन्दा राम्रो रातोपाटी .com